1 2 3 4 5 6 7 8 9 10 अनि राम्रै गरौँ भन्न चाहिँ कतिपल्ट आर्थिक अवस्थाहरूको एकदमै खाँचो पर्ने रहेछ होइन। अब मसँग हुने बेलासम्म चाहिँ मैले पनि गरिरहेको छु। देश विदेशमा रहनुभएकाहरूले सबैले प्रे गरिदिनु होला हाम्रो मेरो लागि म यो बच्चाहरूको एउटा असल आमा बन्न सकौँ भनेर। ठिक छ, धन्यवाद। खासमा मानव सेवा भन्दा ठुलो धर्म केही पनि छैन। सरकार भनेको अहिले सडेको कार भएको छ। तपाईँको सरकार भन्नुलाई अहिले जनताले सडेको कार नै भनिसके र तपाईँको त्यो थन्किएर सडेको कार भनेको त्यो अब गुन्डी कार भयो भने त्यो सबै चढ्छन्। सडेको कारमा भनेको त थन्किरहने हो र अहिले सरकार थन्किरहेको अवस्था छ। हामीले सकेको हामी सहयोग गर्छौँ। हामी हेममाया फाउन्डेसनको तर्फबाट प्राप्त भएको 20,000 रुपियाँ यिनी बालबालिकाहरू गरिब असहायको निम्ति हस्तान्तरण गर्नको निम्ति हामी आएका छौँ र रेबिकाजी जो विख्यात समाजसेवी हुनुहुन्छ र विवेक स्वच्छ सेवा केन्द्र सञ्चालन गरिरहनु भएको छ निस्वार्थ भावमा, र हामी सबैले उहाँलाई धन्यवाद दिउँ। र नरनाथजी कति पनि विलम्ब नगरिकन, यहाँ नेपाली चाबी पनि हुनुहुन्छ, फ्रेममा आइदिनु होला, कृपया यता बस्नु होला तपाईँ। र कति पनि विलम्ब नगरिकन अब हामी कार्यक्रम सुरु गर्न चाहन्छौँ र सबैलाई स्वागत गर्दै नरनाथजी पहिला त्यो रकम चाहिँ हस्तान्तरण गरौँ। पहिला रकम 20,000 रुपियाँ हाम्रो तर्फबाट हस्तान्तरण हुँदैछ हेममाया फाउन्डेसनको तर्फबाट। यो चाहिँ अब म परिवाची गरेर सुनाउन चाहन्छु गरेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। एकचोटि फेरि तपाईँले पनि गर्नु होला। होइन पर्दैन, यति गरिसकेपछि भइगयो र उहाँलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ। ल बाबु के छ केही बोल्नु होला? एकदमै धेरै धन्यवाद हेममाया फाउन्डेसन लगायत सम्पूर्ण हाम्रो केन्द्रीय सदस्य नरनाथ गौतमको पहलमा, अनि हाम्रो दाई आदरणीय दाई हाम्रो भनिदिनु है, मेरो दाई पुण्य दाई अनि नरनाथ गौतम लगायत सम्पूर्ण भाइहरूलाई नेपाली चार्जिङ पनि धेरै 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 एकदमै धन्यवाद दिन चाहन्छु। अनि दाईसँग केही समय अगाडि कुरा भएको थियो, अनि दाईले चाहिँ जो होस् हाम्रो आवश्यकता देखेर हाम्रो एकदमै धेरै भाडा तिर्नुपर्छ अनि नानी बाबुहरूलाई नि राम्रै गरौँ भन्ने चाहन्छु म। अनि राम्रै गरौँ भन्न चाहिँ कतिपल्ट आर्थिक अवस्थाहरूको एकदमै खाँचो पर्ने रहेछ होइन। अब मसँग हुने बेलासम्म चाहिँ मैले पनि गरिरहेको छु। अनि सबै कुराहरू हामीले एक्लैले हामी सबैजना मिलेर चाहिँ साथ सपोर्ट भयो भने नानीहरूले अवश्य पनि मैले उनीहरूलाई राम्रो गर्न सक्छु भन्ने मलाई लाग्छ होइन। अनि एकदमै धेरै धेरै धन्यवाद हेममाया फाउन्डेसन माया भाउजू अनि हेम दाईलाई पनि एकदम धेरै सलाम गर्न चाहन्छु। उहाँहरूले मलाई मात्रै होइन, नेपाल नभएका धेरै कुना काप्चामा भएका दिन दुखीहरूको अनि बेसहाराहरूको अनि त्यो आर्थिक अवस्था कमजोर भएकाहरूलाई चाहिँ धेरै सहयोग पुर्याउनु भएको छ, राहत पुर्याउनु भएको छ। अहिले तपाईँका कति बालबच्चाहरू छन्? अहिले हामीसँग 14 जना छन्। 14 जनालाई आश्रय दिनु। 14 जना छन्। उमेर समूह कस्तो छ? भोलि 4 जना आउँदै हुनुहुन्छ। अनि जो हामी चाहिँ 25 जना राख्ने भन्ने हाम्रो मेरो एउटा एस्टिमेट छ, योजना छ। 25 जना राख्ने, त्यही पनि एकदमै क्रिटिकल त्यस्तै अवस्था सडकमै एकदमै पुगिसक्न लागेका नानीहरू छन् भने मात्रै राख्ने, नभए सकेसम्म हामीले फिस तिर्देर हुन्छ कि के गरेर हुन्छ, केही सम्बन्धित निकायले गरोस्, केही हामीले गर्न सक्ने हामीले गर्छौँ। यतिका धेरै सामाजिक अभियन्ताहरू हुनुहुन्छ होइन, ईशा गुरुङ हुनुहुन्छ, हेम थापा दाई हुनुहुन्छ, अनि अरू धेरै विक्रम भाइहरू, यिनीहरू धेरै सामाजिक अभियन्ताहरू विदेशमा बसेर अनि खाडी मुलुकमा बसेर पनि नेपालको लागि माया गर्ने, नेपालीलाई माया गर्नेहरू धेरै प्रियजनहरू हुनुहुन्छ। त्यस कारणले गर्दा सकेसम्म घरमै बुवा आमाकै काखमा बसेर पढौँ भन्ने हाम्रो चाहना हो। अनि हामीसँग चाहिँ बुवा नभएका अथवा आमा नभएको त्यस्तै पढ्न नसक्ने स्थिति केही मौका पाएँ भने चाहिँ म केही गर्छु पढ्छु भन्नेहरूलाई चाहिँ हामीले मात्रै ल्याउने हो। अनि वडा अध्यक्षहरूले हामीलाई बच्चा राखिदिनु भनेर कुरा गर्दाखेरि सबैभन्दा पहिला म वडा अध्यक्षलाई के भन्छु भन्दा, सजेसन यो मेरो जहिले पनि हुन्छ, तपाईँकै सम्बन्धित निकायहरूले गर्नुहोस् न होइन, हामीले के गर्न सक्छौँ भनेर सल्लाह दिन्छु। त्यो उपाय नभएपछि मात्रै हामीले हात हाल्ने हो। अनि हात हाल्दाखेरि चाहिँ हामीलाई सिडिओदेखि वडादेखि सबैले सिफारिस गर्नुपर्छ। म अरू जस्तो बच्चा ट्यापट्टि पनि ल्याउने त्यस्तो चाहिँ हाम्रो बच्चाहरूमा त्यस्तो छैन। त्यस कारणले गर्दाखेरि देश विदेशमा रहनुभएकाहरूले सबैले प्रे गरिदिनु होला
मेरो लागि म यो बच्चाहरूको एउटा असल आमा बन्न सकौँ भनेर ठिक छ, धन्यवाद। खासमा मानव सेवा भन्दा ठुलो धर्म केही पनि छैन। तपाईँ जे गर्नुभएको छ धेरै राम्रो गर्नुभएको छ, त्यसैले हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र अब कार्यक्रम हामी सुचारू रूपले अगाडि बढाउँदै ल नरनाथजी केही भनिदिनुहोस्। म त के भन्न चाहन्छु भने अब सबभन्दा पहिला त हेममाया फाउन्डेसन नेपालका आदरणीय हेम थापा दाजु, माया भाउजू र विभिन्न सामाजिक अभियन्ता साथीहरूलाई उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किन उहाँहरूले यो बेलामा ठुलो रकम वितरण जुन पठाउनु भएको छ रु 20,000 रुपियाँ, र उहाँले मात्रै नभएर धेरैले चाहिँ जुन अमेरिकामा विभिन्न ठाउँमा रहनुभएका दाजुभाइ तथा दिदीले पनि योभन्दा अगाडि गरिराख्नु भएको छ। अब आउने दिनहरूमा उहाँहरूले जसरी सहयोग गर्नुभएको त्यसै गरी उहाँ अझै अरूले पनि गरून्। यो भिडियो लाइभ हेरेर यो युट्युबमा हेरेर सबैले यो हाम्रो विवेक सदस्य सेवा केन्द्रलाई चाहिँ सबैजनाले मिलेर अगाडि बढाउन म भन्न चाहन्छु। अब आउने दिनहरूमा पीडित गरिबहरूको लागि चाहिँ सबैले गरिराख्नु भएको छ, अझ राम्रो होस्, सबैले हेरेर साथ र समर्थन गरौँ भन्न चाहन्छु म। त्यही तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, धन्यवाद। अब चारबीजी तपाईँ हँसाउँदै हिँड्ने मान्छे दुनियाँलाई, अब आज यहाँ आउनु भएको छ, कस्तो अनुभूति गर्नुभयो? केही आफ्नो अनुभव चाहिँ केही कुरा राखिदिनुहोस्। मलाई एकदमै ठिकै लागिरहेको छ। जुन हाम्रो रेबिका दिदीले जुन कुरा गर्नुभएको छ, जुन काम गर्नुभएको छ, फेरि पनि मैले लाइभमा लगेँ, जुन गर्नुभएको छ त्योमा एकदमै खुसी लागेको छ। र मैले के भन्न चाहन्छु भन्दाखेरि किनभने उहाँको साथमै छौँ हामीहरू, र हाम्रो तर्फबाट हुने कुरा, सक्ने कुरा, र आजको दिनमा, भोलिको दिनमा र सधैँभरि कुनै न कुनै रूपमा हाम्रो आर्थिक सहयोग हुनेछ। र त्यो अनुसार उहाँलाई अप्ठ्यारो पर्दा अथवा केही हरपलमा पनि हामीहरूले सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै र जुन अहिले सहयोग पठाउनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली चार्ली सर, यस्तो समाज सेवामा त सरकारले पनि अलिकति हेर्नुपर्ने होइन र सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब सरकार भनेको अहिले सडेको कार भएको छ। तपाईँको सरकार भन्नुलाई अहिले जनताले सडेको कार नै भनिसके, र तपाईँको त्यो थन्किएर सडेको कार भनेको त अब गुड्ने कार भयो भने त सबै चढ्छन्, सडेको कारमा भनेको त थन्किरहने हो। र अहिले सरकार थन्किरहेको अवस्था छ, र त्यो थन्किरहेको अवस्थामा त्यतातिर उ भइरहेको छ। र अब कति गाली गर्नु सरकारलाई त तपाईँको अब यत्रो जनताले गाली गर्दा गर्दै अब गाली गर्न पनि त्यो के अरे गाली गरेको पनि पैसा कसले तिर्छ भने जस्तो भइसक्यो। गाली पनि खेर नफालौँ। मेरो एकजना साथीले भन्थ्यो त्यो को मान्छेसँग रिस उठ्या रहेछ, र त्यसलाई त म थुक्न पनि थुक्दिनँ, किन थुक्नसम्म चाहन्न, मेरो थुक्खेर जान्छ अन्त्य। मतलब मैले त्यो भन्न खोजेको अब सरकारलाई त कति गाली गर्नु, गाली गर्दा गर्दै कतिको घाँटी सुकिसक्यो, कतिको हेर्दा हेर्दै आँखामै चस्मा लगाउने बेला भयो। तपाईँको पनि घाँटीको नसा मेरो पनि अब भोकर सुकेको छ। त्यो भएर म यो पुतली कटले पनि एकदम यहाँ गरिरहेछ। त्यही भएर म के भन्छु भन्दाखेरि अब सरकारलाई गाली गर्नुभन्दा पनि अबको दिनमा अब सबै जनताहरू पीडित छन्, र जनताले अबको नेतृत्व गर्नुमा सही मान्छे छनौट गर्नुपर्छ। अबको सरकारको नेतृत्वमा सही मान्छे लानुपर्छ। अबको नेतृत्वमा सही मान्छेलाई भोट गर्नुपर्छ कि जो अब सरकारमा आउने मान्छेले दुखी पीडित सबैलाई एउटा राहतको व्यवस्था होस्। तपाईँलाई धन्यवाद छ। खास गरी हेम थापा र माया थापाजीले जहिले पनि मायाजीको अथवा हेम थापाजीको सद्भावना भनेको गरिब दुखी रोगी असहायहरू कति हुन्छ। हामीले पहिलो पीडितका पनि उहाँको लाखौँ रुपियाँ सहयोग पुर्याएका थियौँ मैले र साथीहरूले, र उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र यो मेसोमा म के भन्न चाहन्छु भने तपाईँले जुन काम गर्नुभएको छ हेमजी, यो लडतल काम होइन, र रेबिकाजीले जुन काम गरिरहनु भएको छ यो पनि असाध्यै राम्रो छ। तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्, अगाडि बढ्नुपर्छ, गरिबको सेवा गर्नुपर्छ, आँसु पुस्नुपर्छ। अब नरनाथजीका पनि केही कुराहरू सुनौँ। नरनाथ सर, अब समाजसेवी साथीभाइहरूले अब दिदीलाई यत्रो सपोर्ट गरिराख्नु भएको छ व्यक्तिबाट होइन, सङ्घ संस्थाहरूबाट, यो सरकारले अहिलेसम्म केही गरेको पनि छैन। सरकारलाई केटीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? थोरै प्रधानमन्त्रीज्यूलाई अहिलेसम्म त बालबाटार पनि हुनुहुन्छ, हाम्रा देशभक्त जनताकै सरकार जनताकै मालिक हुनुहुन्छ उहाँ। हजुर, म उहाँलाई के भन्न चाहन्छु भने छिटोभन्दा छिटो यो अहिले कोटी गरेको यो सबै यसलाई मिलाएर अनि यो जिन्दगी पीडितलाई यस्तो विवेक सदस्य सेवा केन्द्र जस्ता हजारौँ सङ्घ संस्था छन् त, यी सङ्घ संस्थालाई हेरियोस्। तपाईँ आफैमा एउटा दुईवटा किडनी फेरेर बस्नु पनि भएको छ, तपाईँलाई थाहा छ यो कस्तो पीडा हुन्छ भन्ने कुरा तपाईँलाई सब थाहा छ। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ अब देशव्यापी
सडक पेटीमा रहनुभएका आदरणीय तथा दाजुभाइ तथा दिदीबहिनी त्यहाँ भोका नाङ्गाहरूलाई चाहिँ उद्धार गरेर नेपाल सरकारले अलिक एकदम चाहिँ एउटा स्थान ठाउँमा चाहिँ एउटा जग्गा चाहिँ घर बनाएर चाहिँ यस्ता बालबालिका दिनदुखी पीडितहरूलाई चाहिँ एउटा केही संरक्षण गरिदिन म अनुरोध गर्दछु। अब आउने दिनमा अब यो सरकार अब अहिले पार्टीको पनि या पार्टीतिर नजाउँ, समाजसेवीतिर जाउँ हामी। अब आउने दिनहरूमा राम्रो सरकारले हेर्नै पर्छ किन भन्दाखेरि यहाँ सरकारले नहेरेको अवस्थामा चाहिँ धेरै हेमाया फाउन्डेसन नेपालले चाहिँ धेरै विभिन्न ठाउँमा चाहिँ लकडाउनको परिस्थितिमा चाहिँ होइन बाढी पीडितलाई पनि धेरैलाई सहयोग गर्दै आउनु भएको छ। आज पनि उहाँको सहयोगले हामी यहाँ आउनु पाएका छौँ र सरकारले पनि यस्तै हेमाया फाउन्डेसन नेपालले गरे जस्तै अनुभव गरेर सरकारले पनि छिटोभन्दा छिटो म आग्रह गर्न चाहन्छु। त्यही हो मानवीय सेवा, मानवीय धर्म हामीले निर्वाह गरेका छौँ। म पुण्य गौतम नरलासी चाबेजी हाम्रो यो टिमले धेरै राम्रो सहयोग गरिरहेको छ र हामीले मुट्ठी खोलेर सहयोग गरेका छौँ। जहाँ दुखी पीडित हुन्छन्, जहाँ असहाय हुन्छन्, जहाँ गरिब हुन्छन्, जहाँ रोगी हुन्छन्, जहाँ हामीले दिल खोलेर सहयोग गर्नुपर्छ त्यहाँ कुनै कसर बाँकी राखेका छैनौँ। र अब अन्तिममा रेबिकाजी तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, तपाईँको योजना के छ? अब तपाईँले जुन ढङ्गको अहिले साथ र सहयोग पाउनु भएको छ यो पर्याप्त छैन र यो संस्थालाई कसरी अगाडि लाँदै हुनुहुन्छ र अन्तिममा के भन्न चाहनुहुन्छ? यस्तो छ, अब मैले चाहिँ कसैले म सपोर्ट गर्छु अनि यो संस्था खोल भनेर खोलेको पनि होइन। अब मैले चाहिँ 60-61 सालदेखि नै आफूले टेम्पो चलाएर गाडी चलाएर अनि आफूले केही सकेको रकमहरू स्पोन्सर गरिदिएर फिस तिर्दिएर अनि कपडा ड्रेसहरू किनिदिएर पढेका नानीहरू पनि छन् होइन। अहिले मम्मी भएर आउँछन्, कोही इन्जिनियर पढ्दैछन्, कोही के पढ्दैछन्, धेरै ठुल्ठुला भइसक्यो, कोही बिहा जानु भइसक्यो होइन। ती नानी बाबुहरू पनि छन्। मैले गाडी सिकाएर उत्पादन गरेका हाम्रा बहिनीहरू पनि छन्, भाइ बहिनीहरू पनि छन् होइन। ड्राइभर गरेर आफूले सिक्नु तालिमहरू कामहरू गरेकाहरू पनि छन्। अनि मेरो चाहिँ विशेष गरेर के छ भन्दा यो संस्था चाहिँ मैले भने नि अब कुनै कसैले पनि तैँले संस्था खोल म स्पोन्सर गर्छु भनेर मैले गरेको होइन। मैले आफ्नै अब के भन्ने त्यो मेरो एकदमै मेरो एउटा मृतक छोरा पनि हो होइन। मेरो छोराको नाममा सधैँ मेरो छोराको नाम जीवित रहिरहोस्। मेरो छोराको नामबाट धेरै नानीहरू चाहिँ मेरो छोरा विवेक जस्तै भएर एउटा मुना पलाओस्, एउटा फल फलाउने एउटा रुख बनोस् भनेर मैले यी नानीहरूलाई राखेको छु। अनि यी नानीहरू सम्पन्न भएर एकदमै खाना लाउन पुगेर यहाँ आएको होइन। यी नानीहरू एकदमै अभावमा, एकदम दुःखमा, एकदम कष्टमा, बुवा आमाको मायामा तडपिएका नानीहरूलाई आज मैले मेरो छोराछोरी जस्तै गरेर राखेको छु। अनि म आशा गर्छु तपाईँले भन्नुभयो यो पर्याप्त छैन हो, हाम्रो मान्छेको सोचाइले हेऱ्यो भने यो पर्याप्त छैन, तर जुन हामी भित्री नजरले हेऱ्यो भने चाहिँ पर्याप्त छ, उपरवाले हेर्छन् भनेर म सोच्छु। तै पनि तपाईँलाई जुन स्केलमा अहिले यो आश्रम सञ्चालन गर्नको लागि गाह्रो छ, सबैले साथ सपोर्ट गरिदिनु होला। तपाईँलाई अवश्य पनि सहयोग जुट्ने छ हस्त अनि एकदमै साथ सपोर्ट गरिदिनु होला। अनि अहिले स्कुल खुल्दैछ होइन। अनि विशेष गरेर म फेसबुक लाइभमा बस्नुभएका सबै मित्रजनहरूलाई के भन्छु भने अब यी नानीहरूलाई चाहिँ मैले बोर्डिङमै पढाउने इच्छा छ। किनभने साना साना छन्, अरू होस्टेलमा जस्तो ठुल्ठुलो नानीहरू होइन। यी चाहिँ 1 वर्ष 2 वर्ष 3 वर्षका नानीहरू छन् मसँग। त्यो भएको भएर यिनीहरूलाई चाहिँ मैले बोर्डिङमै एउटा राम्रो टेक केयर भएर यिनीहरूले 5 सम्म चाहिँ म बोर्डिङमै पढाउँछु भनेर सोचिराखेको छु। त्यसको लागि कति फिसहरू चाहिन्छ, ड्रेसहरू चाहिन्छ। अहिले हामीले केही तयारी गरेको छैन, त्यति पर्याप्त पैसाहरू पनि छैन। अहिले मैले सोच्दै जाँदा चाहिँ एकदमै धेरै खर्च हुने देख्छु होइन। त्यसैले सबैजनाले सपोर्ट गरिदिनु होला। मैले हेम दाइलाई पनि भनेको थिएँ, दाइ ड्रेसहरू किन्नलाई पनि साह्रै गाह्रो पर्ने भयो, भाडा तिनीहरूलाई पाउन हेर्नु न भनेको थिएँ मैले 2-4 दिन अगाडि। अनि हेम दाइले चाहिँ एक वचनमै उहाँले चाहिँ एकदमै सहयोग गरिदिनु भयो। म हेममाया फाउन्डेसन तथा हेम थापा दाइलाई विशेष गरेर एकदमै मुरी मेरो हृदयदेखि धन्यवाद। म चाहिँ अन्तिममा यहाँका जुन हाम्रो विवेक सत्र सेवा केन्द्र जुन रहेको छ वडा नम्बर 11 होइन, र यहाँका जनप्रतिनिधिहरू, यहाँका टोल सुधारका समितिहरू, यहाँका बुद्धिजीवी दाजुभाइ तथा दिदीबहिनीहरूले छेउछाउमा कतै हुनुहुन्छ भने यो विवेक सत्र सेवा केन्द्रलाई चाहिँ सम्झेर तपाईँ वडा अध्यक्ष लगायतका त्यहाँ सदस्यहरू सबैले यहाँ आएर मुठी केही दान सहयोग गर्नुपर्ने सबैले सहयोग गर्नु हो। त्यो गर्नु भने यो हाम्रो विवेक सत्र सेवा केन्द्र अगाडि बढ्छ। आज विवेक भान्जा नरहे पनि आज धेरै भान्जा भान्जी हुनुहुन्छ। यी भान्जा भान्जीहरूलाई
अगाडि बढाउनलाई तपाईँ हाम्रो सबैको दायित्व हो। हामी गर्छौँ दिदी, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ भावुक नहुनुहोस्। नरनाथ गौतम, पुण्य गौतम, नेपाली चार्लिङ, पिके सर सदाभरको लागि तपाईँको साथ र समर्थनमा हुनेछ। र अनि अब आउने दिनमा हाम्रो दैलो बुढाको नानी पनि हामीसँगै छिन् अहिले। धन्यवाद छौँ हामी। हामीले सकेको हामी सहयोग गर्छौँ। हस्, धन्यवाद सर। हवस्।